विशेष अहिले जुन दार्जिलिङ पहाडमा होस् या तराई डुवर्समा एउटा राजनैतिक कौतूहलता या राजनैतिक गतिविधिहरू भइरहेको छ। यिनै कौतूहलता अनि गतिविधि माझमा धेरै राजनैतिक दलहरूले आफ्नो आफ्नो अडान लिइसकेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा उहाँका माननीय अध्यक्ष भाइ मन घिसिङले शहीद दिवसको पुनित अवसरमा 5 तारिक अप्रेल 2025 पनि उहाँले एउटा डेडलाइनै भनौँ दिइसक्नु भएको छ। अनि एउटा आफ्नो प्रतिवाद भनौँ या गणतान्त्रिक पद्धतिमा विरोध गर्दै कालो पट्टी या कालो झण्डा लाउने उहाँहरूले निर्णय लिनुभएको छ। साथै गोर्खा जनमुक्ति मोर्चा पार्टीले पनि आफ्नो अडान लिइसकेका छन्। अनि अन्य संगठनहरू कसैले सिक्स सेड्युल डिमान्ड कमिटी गठन गरेर सिक्स सेड्युल हुनुपर्छ भन्ने माग पनि गरिरहेका छन्। कतिजनाले हाम्रो मुद्दा सिक्स सेड्युल होइन अलग राज्य हो भन्नेको पनि छ। कतिको मुद्दा हामीलाई युटीसम्म भए पनि पुग्छ भन्नेहरू पनि छ। यिनै बिच फेरि नयाँ पार्टी जन्मिने हल्ला पनि छ। अनि यो सबै कुरोलाई ध्यानमा राख्दै म हजुरहरूको माध्यमबाट सम्पूर्ण राजनैतिक दल अनि जसले पनि जातिगत हैसियतमा या हाम्रो मुद्दालाई अनि हाम्रो जातीयताको एउटा जुन सपना छ या जुन हाम्रो एउटा मूल उद्देश्य छ यिनै कुरोहरूलाई राखेर म दुईवटा कुरो चाहिँ म भन्न चाहन्छु। किनभने सबैले आफ्नो स्ट्यान्ड या आफ्नो माग राखिरहेका छन्, तथापि दुईवटा कुरो भने चाहिँ जो त्यो विषयहरूबाट हामी अहिलेसम्म त्यसलाई ध्यान दिएको छैनौँ अनि जुनै कुरो पनि हामी छलाङ हान्नुभन्दा अगाडि यो दुईवटा कुरोलाई नहेरिकन अनि यो दुईवटा कुरोमाथि नगइकन हामीले छलाङ माग्नु सक्दैनौँ। हामीले एकअर्कालाई दोष लगाउन सक्दैनौँ। हामीले भन्दैछौँ कि हाम्रो सांसदले गरिदिनुपर्छ भन्ने कुरो, या कतिजनामा मैले देखेँ कि हाम्रो 3 एमएलएहरू बोलेका छैनन् भन्ने पनि देखेँ, या कतिजना नेताहरू बोलेका छैनन् भन्ने पनि देखेँ। कतिजनाले मलाई पनि फेसबुकमा या वाट्सएप ग्रुपमा गाली गरेको पनि देखेँ। र अब यो सबै कुरोलाई चाहिँ म तपाईँहरूको अगाडि राख्न चाहन्छु। एक नम्बर हो, जति बेला 1988 सालको दार्जिलिङ गोर्खा हिल काउन्सिलको एकर्ड साइन भयो, तत्पश्चात त्रिपक्षीय सम्झौता मुताबिक दार्जिलिङ गोर्खा हिल काउन्सिल एक्ट बनियो, अनि तत्पश्चात पहाडमा दार्जिलिङ गोर्खा हिल काउन्सिल एक्टको अन्तर्गत दार्जिलिङ गोर्खा हिल काउन्सिल चलेर आए, जसको म्याद 2005 सकियो अनि त्यसपश्चात यहाँ चुनाव भएन। त्यति बेला 28 समष्टिको चुनाव हुन्थ्यो, चुनाव भएन। अनि स्वर्गीय सुभाष घिसिङज्यूलाई, जो मेरो राजनीतिक गुरु पनि हुनुहुन्छ, उहाँले एडमिनिस्ट्रेटरको हैसियतले चलाए। तत्पश्चात 2007 अक्टोबर 7 गोर्खा जनमुक्ति मोर्चाको जन्म भयो अनि गोर्खाल्यान्डको आन्दोलन पुनः सुरु भयो। अनि यो पनि अन्तमा गएर 2011 जुलाई महिनामा दार्जिलिङ जिल्लाको सिलगढी स्थित पिन्टेल भिलेजमा त्रिपक्षीय एउटा सम्झौता भयो। तत्पश्चात गोर्खा दार्जिलिङ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन एक्ट 2011 भयो अनि अहिले वर्तमानमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलिरहेको छ। अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज पर्यन्त पनि जुन कुरो 2011 सम्झौतामा भनिएको थियो अनि राज्य सरकार र केन्द्र सरकार पनि मानेको थियो कि 1988 जति बेला गोर्खा दार्जिलिङ गोर्खा हिल काउन्सिलको एक्ट बनियो अनि त्यति बेलाको जुन प्रकारको एकर्ड साइन भयो त्यो मुताबिक तपाईँले 243(m)(3a) दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर लेखिएको छ अनि त्यो कुरोलाई रिपिल्ड गरेर संशोधन पनि गरेर एमेन्डमेन्ट गरेर 2011 चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिलको बदलीमा चाहिँ त्यहाँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन लेख्नुपर्ने थियो। तर आज 2024 लाग्दाखेरि पनि त्यो संविधानमा अहिले पनि यथावत दार्जिलिङ गोर्खा हिल काउन्सिल नै छ। अनि यसैले गर्दाखेरि आज तपाईँले देख्दा त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन देख्नु भएको छ अनि अन्तर विभागीय पत्रचारहरू गर्दा या जिटिएले निकाल्दाखेरि पनि या राज्य सरकारले कुनै एउटा कागज पठाउँदाखेरि पनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर पठाउँछ भने, तर तपाईँहरूलाई अचम्मको कुरो के छ भन्दाखेरि आजसम्म जुन सेन्ट्रल गभर्मेन्टबाट प्लानको फन्ड होस् या नन प्लानको फन्ड होस् या स्टेटले दिने प्लान नन प्लानको फन्ड होस् या आज तपाईँले जल यो हाम्रो पानीको योजनादेखि लिएर पिएमजिएसवाई आरआइडिएफहरूदेखि सबै जे जति पनि फन्डहरू आउँदैछ त्यो प्रिन्सिपल सेक्रेटरी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको नाममा आउँदैन। अहिले पनि हाम्रो कर्मचारीहरूको स्यालेरी जति बेला 29-30 प्रिन्सिपल सेक्रेटरीले डिसबर्स गर्नुहुन्छ त्यो टेजरीमा गर्दाखेरि उहाँले काउन्सिल प्रिन्सिपल सेक्रेटरी दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर नै गरिँदैछ। भन्नको मतलब अहिले पनि बाहिर चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन छ, तर भित्री जुन छ
त्यो चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल नै छ र अहिले पनि भित्री तौरमा दार्जिलिङ गोर्खा हिल काउन्सिल जीवित छ यो भन्नुपर्छ मैले, किनभने तपाईँलाई अहिले जो पनि तपाईँले आरटिआई गर्नुहोस् तपाईँले आरटिआई गर्दाखेरि यही पाउनुहुन्छ। आज प्रिन्सिपल सेक्रेटरीले साइन गर्छ तर प्रिन्सिपल सेक्रेटरी जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर गर्दैन तर काउन्सिल प्रिन्सिपल सेक्रेटरी दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर रबर स्ट्याम्प पनि त्यो चलाउनु पर्यो अनि उहाँहरूको त्यो कोड जुन लगाउँछ अहिले त कम्प्युटर कोड छ त्यो कम्प्युटर कोडमा पनि दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर गरेपछि आज तपाईँहरू जो जसले पनि आफ्नो मागहरू गर्नुभएको छ आफ्नो आफ्नो स्ट्यान्ड गर्नुपर्छ यसलाई तपाईँहरूले महत्त्वपूर्ण कुरो यो बुझ्नुपर्छ। तपाईँहरूले जबसम्म तपाईँहरूले यो कुरोलाई क्लियर गरेर सरकार अगाडि लानु हुँदैन तबसम्म तपाईँहरूको अहिले जुन स्ट्यान्ड लिनुभएको छ या तपाईँहरूले जुन मुद्दा उठाउनु भन्दैछ चाहे सिक्स सेड्युलै होस् किन नहोस् यो सबै अगाडि बढ्नु सक्दैन एक नम्बर, यसको पछाडि धेरै दस्तावेजहरू छ। दुई नम्बर, जति बेला यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन गठन भयो सम्झौता भयो तत्पश्चात गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष मेरा अति आदरणीय राजनैतिक गुरु स्वर्गीय सुभाष घिसिङज्यूले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमाथिको वैधतामाथि लिगालिटीमाथि भारतको सम्माननीय सर्वोच्च न्यायालयमा एउटा केस दायर गरेको थियो। त्यो केसमा चारपल्ट हेयरिङ भयो अनि त्यो केसको एउटा पार्टी केन्द्र सरकारलाई बनाएको थियो भने एउटा पार्टी राज्य सरकारलाई बनाएको थियो अनि अर्को पार्टी चाहिँ गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई चारवटा पार्टीलाई नोटिस सर्भ गरेको थियो। अब केन्द्र सरकारको होम एफेयर्सलाई गरेको थियो भने राज्य सरकारको चिफ सेक्रेटरीलाई गरेको थियो। यहाँ जिटिएलाई पनि गर्दाखेरि चाहिँ त्यस समय म सभासद भएकोले गर्दा अनि गोर्खा जनमुक्ति मोर्चामा पनि एउटा पदमा रहेकोले गर्दाखेरि आज पनि अन बिहाफ अफ गोर्खा जनमुक्ति मोर्चा त्यो केसमा म छु अनि अन बिहाफ अफ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा पनि मै त्यो केसमा छु अनि त्यो चारपल्टको हेयरिङ पछाडि त्यो केसलाई कलकत्ता माननीय कलकत्ता सर्वोच्च न्यायालयमा पठाइयो उच्च न्यायालयमा पठाइयो। आज पनि त्यो केस जीवित छ, त्यसलाई मतलब त्यो केसको उयो भएको छैन, सुनवाई भएको छैन, मतलब त्यसको भर्डिक्ट आएको छैन। त्यसले गर्दा यो दुईवटा घटनालाई तपाईँहरूले साह्रै ध्यानमा दिनुपर्छ। जस जसले पनि स्ट्यान्ड लिए म जेएनए पार्टीलाई भन्न चाहन्छु, जेएनए पार्टी तपाईँहरूको यो मुद्दा छ एउटा मुद्दा छ जो चाहिँ आपाले जुन लगाइरहेको छ मुद्दा त्यो मुद्दालाई तपाईँले चलाउनुपर्छ। अब मैले धेरैपल्ट मैले सञ्चार माध्यमबाट पनि भने जेएनएफका साथीभाइहरूलाई भेट्दाखेरि पनि तपाईँले यस्तो गर्नुपर्छ भन्ने भने जीवित छ, मै छु एउटा पार्टी दुईपट्टिबाटै मलाई निकाल्नु सक्दैन पनि, किन निकाल्नु सक्दैन भन्दाखेरि म अहिलेसम्म जीवित छु अनि मैले जबसम्म मैले त्यहाँबाट निस्किँदिनँ भन्दिनँ तबसम्म उनीहरूलाई निकाल्नु सक्दैन पनि। अनि अर्को कुरो त म अहिले इलेक्टेड भएकोले गर्दाखेरि जिटिएबाट त झन् निकाल्नै सक्दैन, त्यसले गर्दाखेरि म एउटा रिप्रेजेन्टेटिभ हो, जिटिएको पनि रिप्रेजेन्टेटिभ, त्यसले गर्दाखेरि जसले पार्टीले यसलाई हेर्नुपर्छ अनि जसले पनि सिक्स सिडो डिमान्ड गर्नुहुँदैछ तपाईँले यो हेर्नुहोस्। अनि अर्को कुरो, जो जतिले पनि अब यहाँदेखि अर्को छलाङ मार्नुपर्छ भन्नुहुन्छ भने यो एक्ट दुईवटा एक्ट छ, जो दुईवटा एक्टको आधारमा कन्स्टिट्युसनमा एमेन्डमेन्ट हुनुपर्ने थियो त्यो भएको छैन र यो कुरो केवल पहाडलाई मात्रै होइन यो कुरो तराई र डुवर्सलाई पनि लागेको हुन्छ किनभने जिटिए बेसक दार्जिलिङ गोर्खा हिल काउन्सिल जिटिएको लागि मतलब पहाडको लागि दिएको थियो, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको ज्युरिडिक्सन पनि माथि हो तर सम्झौता गरिँदाखेरि जो एकर्ड गर्दाखेरि चाहे त्यो 1988 को एकर्ड होस् या 2011 को एमओयू होस् यो दुईटै कुरोमा चाहिँ सम्पूर्ण पहाड तराई र डुवर्सलाई भनेर नै साइन गरेको छ। त्यसले गर्दाखेरि यो मैले भन्दाखेरि पहाडको मात्रै भन्न सम्झनुहोस्, यो एक्ट बनिनु अगाडि एमओयू भएको छ या एमओएस भएको छ र एमओयू र एमओएसलाई चाहिँ साइन गरिँदाखेरि त्यहाँ स्पष्ट रूपमा डुवर्सको कतिवटा जग्गाको नाम पनि लेखेर गएको छ दुइटैमा, त्यसले गर्दाखेरि तराईको पनि भएको छ, मौजाहरूको कुराहरू पनि छ, नाम छ त्यहाँनिर जग्गाको नामहरू छ, त्यसले गर्दाखेरि तपाईँहरू डुवर्सले पनि ए यो त माथिको मात्रै कुरा उठाउँदैछ विनय तामाङले नभन्नुहोस् तर त्यो एक्ट जन्मिनुभन्दा अगाडि चाहिँ एमओयू र एमओएस भएको छ, त्यो एमओयू र एमओएसको त्रिपक्षमा चाहिँ सम्पूर्ण पहाड तराई र डुवर्स भएकोले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण विषय दुईवटा कुरो हो र तपाईँहरू एक स्टेप अगाडि जानुको अगाडि तपाईँले आफ्नो आफ्नो बयान आफ्नो आफ्नो आधिकारिक बयान दिइसक्नु भएको छ तर अब जब तपाईँ कर्ममा परिणत हुनुहुन्छ या अब आफूले यो कुरोहरू अगाडि लानु चाहनुहुन्छ राज्य सरकार वा केन्द्र सरकारलाई लानुहुन्छ भने यो दुईवटा कुरोलाई चाहिँ तपाईँले बिर्सिनु भयो भने चाहिँ मानिलिनुहोस् गाडीमा चढिसकेर ट्रेनमा चढिसकेर ट्रेनको त्यो टिकट चाहिँ घरमै छोडेको जस्तो हुन्छ फेरि, त्यसले गर्दा टिटीले बाटोबाटै निकालिदिन्छ हेर्नुहोस्
तपाईँकोमा टिकट छैन भने बाटोबाट निकाल्छ नि, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो दुइटा चाहिँ टिकट जस्तै हो, ट्रेनमा चढेर दिल्ली जानु हुँदैछ तर किशनगञ्जमा टिटी आउँदाखेरि चाहिँ तपाईँले आफ्नो टिकट देखाउनु भएन या आफ्नो आधार कार्ड देखाउनु भएन, आइडेन्टिटी प्रुफ चाहिँ घरतिरै छोड्यो भने चाहिँ तपाईँलाई केस पनि लाग्छ, त्यहाँदेखि किशनगञ्जमा झारिदिन्छ नि अनि जिएलपी। यही हो र आज तपाईँले जुन मुद्दाहरू अगाडि बढाएर जानु हुँदैछ, आफ्नो आफ्नो मुद्दाहरू लानु भएको छ, त्यो मुद्दा जाँदाखेरि चाहिँ यो दुइटा सुप्रिम कोर्टको केस र संविधानको 243(m)(3)(a) को कुरालाई लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो भने बाटो फराकिलो हुन्छ अनि बाटोमा आउने बाधा अडचनहरू आउँदैन। जबसम्म यो दुईवटा कुरोलाई तपाईँ हामीले क्लियर गर्दैनौँ, तपाईँहरू दसैँ कदम अगाडि बढ्यो भने पनि यो फ्युडरल एक्सर्साइज मात्रै हुन्छ, थाक्नु मात्रै हो, काम चाहिँ यसको के हुने भने पनि जिरो नै आउँछ रिजल्ट। त्यसले गर्दा यो दुईवटालाई चाहिँ मैले धेरैजनालाई फोन मार्फत पनि भने, मैले वाट्सएपमा पनि जनाइदिएँ अनि भेट्दाखेरि पनि मैले भन्दाखेरि पनि खोइ अब यो मलाई नपत्याएको होला, मैले त्यो जान्दैन भनेको जतिको गरेकोले गर्दाखेरि चाहिँ आज चाहिँ जनताको अगाडिबाटै मैले भनिदिएको। हेर्नुहोस् अब जनताको अगाडि भनेपछि त विनय तामाङले बोलेको थिएँ नि त, बढाइदिएको थियो त बाटो भनेर भन्यो। आज पनि तपाईँहरूलाई कतिवटा कागजपत्र चाहिन्छ, मेरोमा आउँदा हुन्छ, त्यो म त कागजपत्र पढेर बोल्ने मान्छे हो। त्यसले गर्दाखेरि चाहिँ यो कुरो तपाईँले एउटा मनमा लिएर जुन छोडो छ यो बताइदिएँ। अनि म विशेष गरेर गोर्खाल्यान्ड यो सिक्स सिल डिमान्ड कमिटीलाई पनि भन्न चाहन्छु, तपाईँहरूले सबै कुरो ठिकै भए तापनि कागजपत्र अब बटुल्नु आवश्यक छ। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।